यो एउटा क्वेशन रहेको छ 2017 को फलमा सोधिएको छ र यसमा रिएक्सन फोर्स निकाल्नु पर्ने छ। र अब यहाँ हाम्रो यो कन्टेनरमा यसरी दुईवटा स्फेयर राखेर यसको कहाँ कहाँ रिएक्सन फोर्स लाग्छ र कति हुन्छ त्यो निकाल्नु पर्ने छ। अब मानौँ यो एउटा बडी छ र यो प्लेन छ सर्फेस र सेन्टर, र यहाँ यो सर्फेसले जति वेट हुन्छ नि यो बडीको त्यति बराबरको रिएक्सन दिन्छ आर, र यसको वेट तलतिर लाग्छ एमजी डब्लु या एमजी होइन, र रिएक्सन फोर्स माथितिर यसरी देखाउन सक्छौँ हामी होइन। यदि प्लेन यो त यदि प्लेन इन्क्लाइनमा छ होइन कति, र यहाँ बडी छ यस्तो, र यसको वेट तलतिर यसरी एमजी हुन्छ, र यहाँ छ नि यो प्लेन सर्फेस त यहाँ छ, यसको पर्पेन्डिकुलरली हाम्रो सेन्टरतिर यहाँ रिएक्सन लागिरहन्छ। र यस्तै गरी यसमा कहाँ कहाँ रिएक्सन लाग्छ र कति लाग्छ भने त्यस्तो निकाल्नु छ। र अब यो दुईवटा बडी छ एबी, र त्यसको रेडियस एको रेडियस 12 सेन्टिमिटर एन्ड मास 12 केजी दिएछ, र बीको रेडियस 6 सेन्टिमिटर र मास 10 केजी दिएछ। र अब यसबाट हामी रिएक्सन फोर्स निकालौँ। र यसको सबभन्दा पहिला फ्री बडी डायग्राम बनाउनु। फोर स्फेयर बीको लागि होइन तलैबाट सुरु गर्छौँ। फ्री बडी डायग्राम, र अब एउटा स्फेयर बनाउनु सेम त्यस्तै। र अब यसमा यो सेन्टर भयो, यो बी छ होइन, र अब यसबाट एक्सिस तानिदिनु सबभन्दा पहिला एक्स र वाई, यो भयो हाम्रो एक्स यो वाई। र अब यसमा के देखाउन सक्छौँ, एउटा डटेड लाइनमा कसरी यो गाछ भने एउटा प्लेन, र यसलाई प्लेन पनि हामी डटेडमा यसरी देखाउन सक्छौँ। यसरी भयो। र अब रिएक्सन फोर्स कहाँ कहाँ दिन्छ त, जहाँ जहाँ प्लेन या कुनै बडी टच गरेछ त्यो ठाउँमा हाम्रो रिएक्सन फोर्स दिइरहेको हुन्छ। जसरी यहाँ टच भएको छ भने यहाँ रिएक्सन फोर्स दिन्छ बडी बीम, यो बीको स्फेयरमा यहाँ पनि टच भएको छ यहाँ दिन्छ, र ए र बी दुइटै टच भएको छ भने यहाँ पनि बीले एलाई, एले बीलाई र बीले एलाई रिएक्सन फोर्स दिइरहेको हुन्छ, र यहाँ पनि यसलाई ए बडीलाई यस प्लेनले दिइरहेको हुन्छ। र अब यो एउटा डटेड लाइन भइसक्यो होइन, जसरी यो प्लेन थियो र यहाँ यो प्लेनले इन्क्लाइनेसन छ, यो इन्क्लाइन छ र यो त प्लेनसँग 30 डिग्रीको एङ्गल बनाएर इन्क्लाइन भएको छ, स्लोप छ 30 डिग्रीको। र अब यसमा हामी यो सेम स्लोपकै प्यारलली एउटा तानिदिनु, लाइन तान्नु प्यारलल लाइन, यो भयो। र अब यहाँ एउटा रिएक्सन लागिरहेछ यता भने यो एउटा यो भयो, र यसलाई हामी R1 डिनोट गर्नु। अब R1 त्यो भयो, अनि यहाँ यसले यो स्लोपले यहाँ स्फेयरमा टच गरिरहेछ, त यहाँ पनि एउटा रिएक्सन हुन्छ, र यसलाई पनि अब एउटा रिएक्सन दिनु, र यसलाई R2 डिनोट गरिदिनु। अब एउटा स्फेयर एले बीलाई टच गरिरहेछ र स्फेयर एले बीमा रिएक्सन लगाइरहेछ, तर के अब यसको जुन इन्क्लाइन छ स्लोप छ त्यही बराबरको, मतलब त्यही एङ्गलमा हुन्छ कि फरकमा हुन्छ, र यहाँको पनि जस्तै यहाँको एङ्गल छ होइन, यो एक्स छ यो सेम हुन्छ। र अब R2 को लागि रिएक्सन यहाँको एङ्गल निकाल्नु पर्ने हुन्छ, र हाम्रो एङ्गल यो सेम 30 को
बराबर जुन यो प्लेन सँग बना छ स्लोप त्यसकै बराबर हुन्छ जसरी हामी यस यहाँ तपाईले हेराउन सक्छौ कि मान्नु यो 30 छ भने यो पनि 30 हुन्छ र यो 30 भयो भने अब यहाँ कुनै पनि यस सर्कलमा एउटा लाइन त्यसको सर्कमफेरेंसमा टच गरेर र त्यसको रेडियस सँग 90 डिग्रीको एंगल बनाउँछ भने यहाँ पनि 90 को एंगल हुन्छ र यो 30 भयो भने यो 60 यो यहाँ पनि फेरि 90 एक्सिस सँग बनाउँछ र 30 माइनस 60 माइनस 30 90 माइनस 60 गरेर यो 30 हाम्रो एंगल आउँछ र अब यहाँ बी यो बी अलिकति माथि हुन्छ बी मा यो टच गराछ यदि दुइटै को रेडियस सेम हुन्थ्यो भने यही लाइनमा हुन्थ्यो यही हुन्थ्यो टच गरेको तर यसको रेडियस ठुलो छ भने यो सेन्टर यसको माथि हुन्छ र सेन्टरै सँग यसको परपेन्डिकुलरली यसले रिएक्सन लगाएर आउँछ भने यो अलिकति माथि हुन्छ सो हामी यसरी देखाउन सक्छौ डटेड लाइन या हैन र यहाँ एउटा आर 3 हामी डिनोट गर्न सक्छौ र यो एंगल निकाल्नु पर्ने हुन्छ र यो एंगल हाम्रो जसरी यो प्लेन छ भने यो पनि भयो र यो 30 डिग्री हामी निकाली सकेछौ यो 30 भयो अब यो एंगल कति हुन्छ त जोड्नु पर्ने हुन्छ तब टोटल एंगल अच्छा यो एंगल निकाल्नु पर्ने हुन्छ र यो एंगल निकाल्नको लागि हामी सँग यहाँ मानम यसरी गर्न सक्छौ हामी यो भयो र त्यसपछि यहाँ जोड्नु र यहाँ जहाँ जहाँ टच गर्छ त्यहाँ जोड्नु अब यसको प्यारलली एउटा यहाँबाट लाइन तान्दिनु सिम यो लाइन भयो र यसको प्यारलल भयो भने यो अब सिम यहाँको अल्फाको बराबर यहाँको यो अल्फा भयो र यो यदि यो प्लेनको प्यारलल हामी लाइन तान्न सक्छौँ यहाँ एक्सिस जुन छ एक्स एक्सिस यसरी र यो हाम्रो 30 वाला एंगल भयो जुन यहाँ देखाएको छ र अब अल्फा कति हुन्छ अल्फा देखाउनु पर्ने छ मानौँ यो बी भयो यो पोइन्ट ए भयो यो पोइन्ट ओ भयो र यो पोइन्ट सी भयो अब यहाँ 90 को एंगल बनिरहेछ हामीलाई थाहा छ कुनै पनि सर्कलको त्यसको एउटा सर्कमफेरेंसमा कुनै पनि लाइन टच गरेर जान्छ र त्यसको रेडियस सर्कलको रेडियससँग 90 को एंगल बनाउँछ भने यो 90 भयो भने हाम्रो यो दुइटै प्यारलल लाइन छ भने यहाँ पनि 90 को आउँछ र यो हाम्रो राइट एंगल ट्राइङ्गल भयो र राइट एंगल ट्राइङ्गलको दुइटै साइड हाम्रो यो पनि साइड थाहा छ र यो साइड पनि थाहा छ जसरी बी बराबरको त यो भयो जतिको रेडियस हो बी बराबरको यो भयो र अब यो डिस्टान्स रेडियस अफ बी प्लस रेडियस अफ ए गरेर हामी निकाल्न सक्छौँ र यहाँबाट यो अल्फा एङ्गल निकाल्न सक्छौँ जसरी साइन अल्फा इजकल टु ओ ए डिभाइडेड बाई बी रेडियस अफ या बिए भन्न सक्छौँ बिए दुइटै रेडियस जोडेर हामी यो निकाल्न सक्छौँ र ओए हाम्रो हुन्छ 18 माइनस 6 12 माइनस 6 6 डिभाइडेड बाई यो 12 प्लस 6 18 साइन अल्फा र अल्फा इजकल टु साइन इन्भर्स 6 बाई 18 र यहाँबाट हाम्रो अल्फाको भ्यालु आउँछ 19.47 डिग्री र यो अल्फा इजकल टु 19.47 अब यसको यो सबै भयो फ्री बडी डायग्राममा यति हामीलाई देखाउनु पर्ने हुन्छ जसरी यहाँ पनि प्लेन छ भने हामी यहाँ पनि यस्तो एउटा डटेड लाइन जहाँ जहाँ टच भएको छ त्यस्तो यदि यहाँ छ भने यहाँ पनि एउटा सर्कल देखाउन सक्छौँ यसरी फ्री बडी डायग्राम हामी बनाउँछौँ र अब यो सब फ्री बडी डायग्राममा कहाँ कहाँ रिएक्सन कति कति लागिरहेछ त्यो हामी देखाउने छ देखायो अब यसको इक्वेसन लेख्छौँ युजिङ
इक्विलिब्रियम इक्वेसन। अब यसमा हाम्रो कहाँ कहाँ अब एक्स डाइरेक्सन र वाई डाइरेक्सन दुईटा लिन्छौ र अब यतातिर हामी पोजिटिभ लियो समेसन एफ अफ एक्स इजकल टु जिरो। अब सेम एफ अफ एक्समा कहाँ कहाँ कति कति लागिरहेछ त आर वान जुन एक्सैमा छ एउटा आर वान भयो र अर्को एक्समा हाम्रो जसरी यो आर टू छ आर टू यहाँ 30 डिग्री वाइसँग बनाएको छ भने हामी यसरी लेख्न सक्छौँ माथितिर छ भने या यतातिर छ अब यो यता सर्छ भने यो नेगेटिभ यो डाइरेक्सनमा आउँछ भने हामी यतै पोजिटिभ लेख्छौँ भने यो नेगेटिभ भयो हाम्रो आर टू साइन 30 अनि यो पनि नेगेटिभ आर थ्रीको लागि आर थ्री कोस 30 प्लस अल्फा इक्वल टु अब एक्समा कुनै अझै छ भने त्यो लेख्छु तर छैन यतिकै हो हाम्रो एक्समा इक्वल टु जिरो र यसबाट आर वान माइनस आर टू साइन 30 माइनस आर थ्री कोस अल्फाको भ्यालु हामीसँग छ 19 अल्फाको भ्यालु छ 19.47 डिग्री। त्यस्तै दुइटै जोडेर हाम्रो भयो 14.47 इक्वल टु जिरो। यो एउटा इक्वेसन भयो र अर्को माथितिर हामी पोजिटिभ लिन्छौँ समेसन एफ अफ वाई इक्वल टु जिरो। अब यसमा बीमा कहाँ माथितिर कुन कुन रिएक्सन लागेछ त्यो हामी लेख्छौँ र आर वान एक्समा छ त यसको जिरो हुन्छ 90 डिग्री कस 90 जिरो वे हुन्छ त्यसले आर वान लेख्दैनौँ र आर टू माथितिर छ भने आर टू कस 30। अब आर टू कस 30 भयो अब एउटा आर थ्री छ आर थ्रीलाई पनि यो तलतिर छ भने नेगेटिभ आर थ्री साइन 30 प्लस अल्फा यसरी लेख्न सक्छु र अब तलतिर एउटा यसको वेट पनि लागिरहेको हुन्छ यो बडीको डब्लु त्यो हामी डब्लु लेख्छौँ र तलतिर छ भने पोजिटिभ माथितिर लेख्छौँ भने डब्लु नेगेटिभ भयो इक्वल टु जिरो र यो हाम्रो एउटा इक्वेसन भयो 2। अब यसमा न हामीलाई कुनै आर दुई दुईवटा छ आर टू आर थ्री र यसमा आर वान आर टू र आर थ्री तिनवटा छ अब यसमा पुरै हामी निकाल्न सक्दैनौँ त्यही भएर अब यस फेर बीमा जाम 4 यस फेयर बी 3 बॉडी डायग्राम। अब बी को फ्री बॉडी डायग्राम बनाउनु पर्ने हुन्छ यस फेयर बी को लागि र यसको पनि हामी सेम ए को ए अगाडि बी बनाएको थियो अब ए को लागि बनाउँछौँ फ्री बडी डायग्राम अफ ए। अब सेम यसको पनि हामी सेम जसरी बी को बनाएको थियो फ्री बडी डायग्राम र त्यस्तै यसको पनि बनाउँछौँ। पहिला यसको एक्सिस तान्छौँ यो भयो र अब प्लेनसँग एउटा प्यारलल लाइन जुन यस्तो थियो किनकि यो 30 डिग्री बनाएको छ त्यसले तानिरहेको छैन तान्नु नपर्ने यो। अब यो एक्स भयो यो वाई भयो यो एक्स ड्यास भयो होइन। अब यहाँ जसरी यहाँ पनि टच गरेछ भने हामी यस्तै डटेड लाइन देखाउन सक्छौँ एउटा रिएक्सन यसले पनि दिन्छ
यसलाई एकछिन र यो एंगल 30 हुन जान्छ किनकि हाम्रो यहाँ 30 छ हामी निकाली सके छौ र अब अर्को अलिकति यो माथि छ अब यहाँ बीले यहाँ टच गरिराछ ए एमा बी स्फेयरले अब यहाँ बाट एउटा लाइन तान्छु अब यो भयो अल्फा त्यस्तै यो भयो अल्फा र यो 30 डिग्री र यहाँ जुन रिएक्शन बी ले ए मा दिइराछ त्यतिकै बराबर को ए ले बी मा दिन्छ त्यही भएर यो अघिको जसरी यो R3 थियो त्यस्तै यो R3 नै हुन्छ यो दुईटैको भ्यालु सेम हुन्छ यहाँ र हाम्रो तलतिर यसको वेट दिन्छ W र अर्को R3 भयो र यसलाई R4 हामी मानौँ र दुई सबको एंगल हामीसँग आइसके छ र अब यसको सेम त्यस्तै इक्वेसन लेख्छौँ युजिङ प्रियम इक्वेसन र अब समेसन एफ अफ एक्स यतातिर पोजिटिभ लिन्छौँ र 0 यसरी गरेर लेख्छौँ यहीँ लेखौँ न अब एक्सतिर कहाँ कहाँ एक्सतिर कुन कुन लागिरहेछ त एउटा यो छ जुन 30 डिग्रीमा छ यहाँ छैन यो त अर्को लाइन थियो यो लाइन छ होइन आर थ्री एक्समा यो लाइनमा चाहिँ यहाँ यो पोइन्ट थियो अब यो तल भयो होइन अब यसको इक्वेसन R3 हाम्रो यहाँ तलै हुन्छ किनभने यहाँ हेर्नु न R3 यहाँको यो लाइन आएको छ भने यसलाई यतातिरको डाइरेक्सनमा R3 पनि देखाउन सक्छौँ र यो तल छ यसरी हामी R3 यहाँ तल हुन्छ र अब एफ अफ एक्समा कति कति छ भने यो पनि पोजिटिभ हुन्छ यहाँ माथितिर जान्छ भने एक्सको लाइनमा र R3 कोस 30 प्लस अल्फा अनि अर्को यसलाई R4 जुन माइनसमा हुन्छ यो डाइरेक्सनमा यसको छ लाग्छ त्यही भएर R4 साइन 30 इक्वल टु 0 र अर्को समेसन एफ अफ वाई यसलाई माथितिर हामी पोजिटिभ लिन्छौँ है 0 अब माथितिर कुन कुन फोर्स लागिरहेछ रिएक्सन कुन कुन लागिरहेछ होइन त R3 छ R4 छ अनि वेट छ होइन त R3 को लेखौँ सबभन्दा पहिला R3 साइन 30 प्लस अल्फा माइनस तलतिर W माथितिर R4 अनि प्लस प्लस R4 कस 30 इक्वल टु 0 अब यसलाई इक्वेसन 3 र यसलाई इक्वेसन 4 यसरी मानिदिनु अब यो 3 र 4लाई सल्युसन सल्भ गर्दा हाम्रो भ्यालु आउँछ डाइरेक्टली यदि एक्स यसलाई एएक्स प्लस बिवाई प्लस सी इक्वल टु 0 यसरी यसको फर्ममा डाइरेक्ट क्यालकुलेटरमा हामी क्यालकुलेट गर्न सक्छौँ यसलाई जसरी हाम्रो हजुर क्यालकुलेटरमा दिएको छ पहिला सिफ्ट होइन सिफ्ट 5मा 5 नम्बरमा जानु इक्वेसन छ 5 अनि 1मा एएक्स प्लस बिवाई इजकल टु सी यसरी दिएछ एएक्स प्लस बिवाई इजकल टु सी जुन सीको भ्यालु यो साइड छ भने यो साइड नै राख्नु होला यसको जसरी यहाँ सी यसलाई पनि मान्न सक्छ आउँछ यसमा र त्यसलाई नेगेटिभ छ भने पोजिटिभमा राखिदिनु होला अनि तब त्यसको भ्यालु एकुरेट आउँछ त मिस्टेक हुनसक्छ र अब यहाँ R3 र यो दुइटै 3 र 4लाई सल्भ गर्दा हाम्रो R3 को भ्यालु आछ
62.43 न्यूटन। यहाँ डब्लू चाहिँ एमजी राख्नु होला, एम भनेको यहाँ मास दिएको छ हामीसँग, र यो बी को लागि हामी गर्दैछौ फ्री बॉडी, ए को लागि भने ए को मास राख्नु होला, र बी को लागि हामी क्याल्कुलेट गर्दाखेरि बी को लागि बी मा जति मास छ त्यसको राख्नु होला। जसरी यहाँ बी मा पनि हाम्रो वेट आछ, वेट को सट्टा एमजी राख्नु होला, र एम को जति भ्यालु छ बी बी मा 10 केजी 10 × 9.81 गरेर यसरी सोल्भ गर्नुपर्ने हुन्छ। र अब आर यो दुईटै इक्वेसनलाई सोल्भ गर्दा डाइरेक्ट क्याल्कुलेटरबाट हामी सोल्भ गर्न सक्छौँ, र आर थ्री को भ्यालु हाम्रो आयो 62.43 न्युटन, र आर फोर को भ्यालु यहीँबाट आउँछ हाम्रो यो दुईटै इक्वेसन सोल्भ गर्दाखेरि 81.12 न्युटन। र यो दुईटै भ्यालु हामी इक्वेसन वन र टूमा राख्छौँ, र यहाँबाट हाम्रो सल्युसन गर्दा यसको भ्यालु आउँछ जसरी हामी यहाँबाट त आर थ्री को आइसक्यो, र आर थ्री को भ्यालु यस इक्वेसन वन मा राख्छौँ, र यहाँ पनि आर थ्री को भ्यालु इक्वेसन टू मा राख्छौँ, र इक्वेसन टू बाट आर टू को भ्यालु आउँछ, थ्री को भ्यालु राखेर थ्री को भ्यालु हाम्रो यहाँ हुन जान्छ अब 60 आर थ्री को भ्यालु 62.43। यसलाई सल्भ गर्नु, अल्फा को भ्यालु हाम्रो गिभन छ 19.47 डिग्री, अनि आर टू को भ्यालु यहाँबाट सल्भ गरेर हाम्रो आउँछ 168.07 न्युटन। र आर टू को पनि भ्यालु आइसक्यो, आर थ्री को पनि आइसक्यो, आर फोर को पनि आइसक्यो, र यहाँ आर टू र आर थ्री को भ्यालु राख्छौँ, र हाम्रो यहाँबाट आर वन को भ्यालु आउँछ 131.48 न्युटन। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ, र तपाईँहरू पनि क्याल्कुलेट गरेर अवश्य एकचोटि चेक गर्नुहोला, र कमेन्ट गर्नुहोला तपाईँको कति आयो। र यो यसमा रिएक्सन निकाल्नु पर्ने हुन्थ्यो, र यो यतिकै हामी यस यति नै गर्नुपर्ने हुन्छ, यति रिएक्सन हाम्रो सबको आयो होइन। र यसलाई लेख्न सक्छौँ अब रिएक्सन आर वान आर टू आर थ्री र आर फोर कति कति भयो त्यसको भ्यालु हामी यहाँ लेख्न सक्छौँ। जसरी आर वानको भ्यालु आएको छ हाम्रो 131.48 न्युटन, र आर टूको भ्यालु आएछ 168.07, आर थ्रीको भ्यालु आएछ 62.43 न्युटन, र आर फोरको भ्यालु आएछ 81.12 न्युटन। यो हाम्रो एन्सर भइसक्यो। थ्याङ्क यू। वालों को करने के लिए देखिए, एक तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए।